નમસ્કાર, મેં રશ્મિ ગિરી. મેં ગ્રાન્ડી આંતરરાષ્ટ્રીય અસ્પતાલમાં કાર્યરત ઇન્ફેક્શન કંટ્રોલ નર્સ હું. યો વિડિયો ગ્રાન્ડી આંતરરાષ્ટ્રીય અસ્પતાલે જનચેતનાકો લાગિ નિર્માણ ગરેકો હો. યસ વિડિયોમાં સ્વાસ્થ્ય ક્ષેત્રમાં હાથ ધુને તરીકા ર ત્યસકો મહત્વકો બારેમાં પ્રકાશ પારિએકો છ. અસ્પતાલકો અંતરંગ ર બહિરંગ સેવામાં હાથ ધુન કિન મહત્વપૂર્ણ છ ભનેર હામી યસ વિડિયોમાં પ્રસ્તુત ગર્ને છૌ. ધન્યવાદ. उहाँ हुनुहुन्छ हातको हड्डी र मांसपेशीको शल्यक्रिया गरेको बिरामी. उहाँको शल्यक्रिया गरेको 4 दिन भयो. हेर त, डाक्टरले सेनिटाइजर रहेको भाँडोलाई प्रयोग नगरी अगाडि बढ्नुभयो. नर्सले सेनिटाइजर हेरिन् तर प्रयोग नगरी अगाडि बढिन्. खै त, यी औषधिहरूमा खुलिएको मिति त लेखेको छैन नि. हे भगवान्, अब सेनिटाइजर चाहिँ कहिले प्रयोग गर्ने? डाक्टर, तपाईँले न आफ्नो हात नै धुनुभयो न त सेनिटाइजर नै प्रयोग गर्नुभयो. अहो, नङ त साह्रै लामो रहेछ. ल, के गरेको होला यो? एउटै रुमालले दुईजनाले हात पुछेको? ओहो, मितिहरू लेखेको रहेछ. राम्रो. डाक्टर, सेनिटाइजर प्रयोग गर्नुहोस्. यो राम्रो कुरा हो. दुबेले साबुन पानीले हात धुनुभयो. चिसो हातले धेरै मात्रामा किटाणुहरू फैलाउन सक्छ, त्यसैले हात धोएपछि सुक्खा पारौ. हात धुनुपर्ने 5 अवस्थाहरू: 1. बिरामीलाई छुनु अगाडि. 2. बिरामीलाई कुनै किसिमको प्रोसिड्योर गर्नु अगाडि. 3. बिरामीको तरल पदार्थसँग सम्पर्क भएपछि, जस्तै रगत, पिसाब इत्यादि. 4. बिरामीलाई छोइसकेपछि. 5. बिरामी वरपरको वातावरण सम्पर्कपछि, जस्तै बिरामीको बेड, मनिटर. अब हेरौँ हात धुने 7 तरिका. पहिले हातमा साबुन लिनुहोस्. हत्केलालाई एक आपसमा मार्नुहोस्. पालो पालो एउटा हत्केला अर्को हत्केलाको पछाडि राखी औँला छिराई मार्नुहोस्. 2 हत्केला एक आपसमा देखाउँदै औँलाहरू अल्झाउँदै मार्नुहोस्. औँलाहरूलाई भित्र फर्काई औँलाका पछाडिका भागहरू रगड्नुहोस्. देब्रे बुढी औँला दाहिने हातले समाउँदै घुमाउनुहोस् र मार्नुहोस्. पालै पालो एक हातका सबै औँलाका टुप्पाले अर्को हातको हत्केलामा बिस्तारै घुमाउँदै रगड्नुहोस्. दुवै हातको नाडी
पालै पालोसँग मार्नुहोस्। धन्यवाद। इचुला स्वस्थ जीवन, सफा हात स्वस्थ जीवन। Clean hands, healthy life. यो सफा तया, यो जिन्दगी छ्यावा। साफ हात स्वस्थ जीवन। सफा हात